स्वागत छ तपाईहरु सबैलाई एउटा नयाँ भिडियोमा र आज यस भिडियोमा हामी चाहिँ कक्षा 12 को चाहिँ पहिलो च्याप्टरको क्वेशन ट्याग कम्प्लिट गर्छु। यसमा चाहिँ म बेसिक कन्सेप्ट पनि तपाईहरुलाई भन्छु र त्यसपछि हाम्रो बुकमा जुन चाहिँ क्वेशन छ त्यसको सलुसन तर्फ पनि हामी लाग्छौं। र यो भिडियो चाहिँ एक्जाम आउँदैछ हैन, एक्जामको बेसमा चाहिँ बनाएको हो। त्यही भएर यस भिडियोमा चाहिँ तपाई पुरै भिडियो हेर्नु र एक्जाममा जुन क्वेशन आउँछ त्यो चाहिँ इजिली यो भिडियोबाट क्वेशन ट्याग बनि नै हाल्छ। त्यसमा हामी बेसिक कन्सेप्ट पनि बुझ्छौं र हाम्रो कस्तो खाले क्वेशन आउँछ त्यो पनि हामी यस भिडियोमा डिल गर्छौं। अनि हामीलाई चाहिँ बुझ्नु के छ, यसको चाहिँ बेसिक नियमहरु के छ त्यो हामी जानिहालौं। हाम्रो के छ कि फर्स्टमा देयर शुड बी कमा एट द एन्ड अफ स्टेटमेन्ट। अब चाहिँ कुनै पनि स्टेटमेन्ट छ सेन्टेन्स हैन, क्वेशन ट्याग बनाउँदाखेरि उसको अन्तिममा चाहिँ एउटा काम हामीलाई कम्पल्सरी छ राख्नै पर्छ। यदि तपाईले चाहिँ यो काम मिस गर्नुहुन्छ भने तपाईको क्वेशन चाहिँ रङ हुन सक्छ, रङ भइ नै आज फिक्सिङ हो। त्यही भएर चाहिँ यसमा चाहिँ काममा चाहिँ युज गर्नै पर्छ। त्यसपछि हाम्रो सेकेन्डमा के छ, अ ट्याग शुड बिगिन विथ स्मल लेटर। हामी कुनै पनि ट्याग बनाउँछौं भने त्यो चाहिँ स्मल लेटरबाट चाहिँ स्टार्ट हुनु पर्यो। पहिला चाहिँ त्यसमा कामा हुनु पर्यो, त्यसपछि स्मल लेटरबाट स्टार्ट हुनु पर्यो र अन्तिममा चाहिँ हामीले उसमा चाहिँ क्वेशन मार्क राख्नै पर्छ। यो तीनटा कुरा चाहिँ बेसिक हो, यो चाहिँ गर्नै पर्छ। यो नगरे चाहिँ तपाईको क्वेशन पुरै रङ जान सक्छ। बुझ्नु भयो? यो तीनवटा चाहिँ कम्पल्सरी हो। यसको कुरामा चाहिँ ध्यान दिनु होला क्वेशन ट्याग बनाउँदाखेरि। त्यसपछि अफर्मेटिभ स्टेटमेन्ट हैज अ नेगेटिभ ट्याग एन्ड नेगेटिभ स्टेटमेन्ट हैज अ अफर्मेटिभ ट्याग। यसमा के छ, कुनै क्वेशन छ जुन चाहिँ अफर्मेटिभ छ भने उसको ट्याग चाहिँ नेगेटिभ आउँछ, र कुनै नेगेटिभमा छ भने उसको चाहिँ अफर्मेटिभ आउँछ। एक्जाम्पलको लागि के हुन्छ, फर एक्जाम्पल यसको एक्जाम्पल हामी के लियौ, यसको एक्जाम्पल हामी लियौ he dance well, he dance well हैन। अब यसको ट्याग चाहिँ के हो, यो चाहिँ अफर्मेटिभमा छ। यसको चाहिँ ट्याग बनाउँदाखेरि के नेगेटिभ हुन्छ, यो B5 यसमा चाहिँ के भइहाल्छ, डजन्ट, डज नट र यहाँ हि यसमा चाहिँ क्वेशन मार्क। त्यसपछि लाइक सी हामीसँग चाहिँ एउटा यो स्टेटमेन्ट छ, यो चाहिँ के हो, नट यानी कि नेगेटिभमा छ भने यसको अफर्मेटिभमा के हुन्छ, यसको चाहिँ भइहाल्छ डज सी। यसमा चाहिँ के छ, यो चाहिँ अफर्मेटिभमा छ भने यसको ट्याग चाहिँ नेगेटिभमा गइहाल्छ। अनि यो चाहिँ के छ, नेगेटिभमा छ भने यसको ट्याग चाहिँ केमा जान्छ त पोजिटिभमा जान्छ, अफर्मेटिभमा जान्छ त भने यसमा चाहिँ के हुन्छ डज सी। त्यसपछि कन्ट्याक्ट फर्म अफ नट शुड बी युज्ड फर्स्ट। अब चाहिँ हामी चाहिँ जुन चाहिँ क्वेशन ट्याग बनाउँछ हैन त्यसमा चाहिँ हामीलाई इज नट थप्नु छ भने यो हामी कुन स्टाइलले थप्ने, यसलाई चाहिँ हामी यस हिसाबले थप्नु पर्छ, इज नट। हामीले चाहिँ क्वेशन ट्यागमा चाहिँ नेगेटिभ बनाउँदाखेरि हामी चाहिँ फुल फर्ममा लेख्छौं हैन, ठुलो खाले, तर ट्याग बनाउँदाखेरि चाहिँ हामीले यसलाई सानो सर्ट फर्ममा चाहिँ लेख्नु पर्छ। त्यसपछि आउँछ मस्ट हैन, जो पनि के गर्ने मस्ट नट गर्ने। यसमा चाहिँ ओ हटाइदिने, यसमा पनि ओ हटाएको छ त्यति। यसमा चाहिँ क्यानट छ भने कान्ट, यसमा सी एन, यो हिसाबले चाहिँ हामी यसलाई गर्न सक्छौं। त्यसपछि यसको के भन्छ, शान्तको शान्त यो भयो। त्यसपछि विल नट को के भन्छ, अन, WON। त यो हिसाबले चाहिँ हामी यो सबको चाहिँ सर्ट फर्म बनाएर चाहिँ हामीले चाहिँ क्वेशन ट्याग बनाउनु पर्छ। यो हाम्रो चाहिँ सिम्पल बेसिक रुलहरु। त्यसपछि के छ, द सब्जेक्ट अफ क्वेशन ट्याग इज अलवेज अ प्रोनाउन नेभर अ नाउन। त्यो चाहिँ के छ, जुन चाहिँ हाम्रो सब्जेक्ट छ क्वेशन ट्याग हो, एउटा चाहिँ के भयो, यो भयो, हि भयो, सी भयो। त यस्तोमा चाहिँ अलवेज चाहिँ प्रोनाउन हुनु पर्यो। यसमा चाहिँ के हि, सी, इट, दे हैन, यो सब चाहिँ राख्नु पर्छ। फर एक्जाम्पल यहाँ चाहिँ कुनै व्यक्तिको नाम हुन्छ भने यहाँ चाहिँ व्यक्तिको नाम यहाँ चाहिँ राख्नु हुँदैन। मेल छ भने हि राख्ने, फिमेल छ भने सी राख्ने, केही छ भने हि, सी, इट के गर्छ हैन, देहरु त्यो चाहिँ थप्नु पर्छ। त यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हो, यो चाहिँ तपाई ख्याल गर्नु होला। किनभने हामी सानो कक्षामा चाहिँ हाम्रो सरर यो नि सिकाउनु छ, यसलाई चेन्ज गर्न यहाँ र जुन चाहिँ हाम्रो सब्जेक्ट हुन्छ यसमा त्यही चाहिँ त्यहाँ पनि हालिदिन हैन। तर यो चाहिँ रङ मतलब रङ भइहाल्छ। यसमा चाहिँ अलवेज बी, यो चाहिँ प्रोनाउनमा हुनु पर्यो, नाउन कहिले पनि हुनु भएन। अब प्रोनाउनमा के आउँछ, हि, सी, इट, दे हैन, यो छ। अनि राम नाम अनि नाउनमा के भन्छ, नामहरु जुनसुकै चाहिँ त्यसको नाम व्यक्तिको नाम जे पनि आउन सक्छ। त्यसपछि हामीलाई के ध्यान दिनुपर्छ कि अब कुनै चाहिँ नो छ, नट छ हैन, कुनै स्टेटमेन्टमा चाहिँ नो र नट को युज भएको छ। नेभर, सेल्डम, हार्डली, रेयरली, भेरी, स्केरी, इट nobody, no one, none, neither of plus plural noun or pronoun। यस्ता खाले हामीलाई कुनै स्टेटमेन्ट छ भने हामीलाई के कुरामा ध्यान दिनुपर्छ,
इफ द एबभ वर्ड्स आर इन स्टेटमेन्ट ट्याग मस्ट बी पोजिटिभ। अब यो जुन चाहिँ वर्डहरू छैन यो आफैमा चाहिँ के हो नेगेटिभ स्टेटमा छ, त्यो भने चाहिँ यस्तोमा चाहिँ हामी क्वेसन ट्याग बनाउँदाखेरि हामीले चाहिँ एभ्री टाइम हामीले के बनाउनु पर्छ क्वेसन ट्याग मस्ट बी पोजिटिभ, हामीलाई चाहिँ पोजिटिभमा बनाउनु पर्छ। यस्तो खाले कुनैमा चाहिँ नेभर आउन सक्छ हैन, त्यसलाई हामी पोजिटिभमा बनाउने। सिल्डम हार्डली हैन, यस्ता खाले नोबडी नो वान नन यस्ता खाले चाहिँ कुनै चाहिँ त्यसमा छ भने हामीले के गर्ने त पोजिटिभ बनाउने। त्यो चाहिँ हाम्रो यो बेसिक कन्सेप्ट हो। त्यसपछि ओ चाहिँ सब्जेक्टलाई चाहिँ प्रोनाउनमा चाहिँ चेन्ज गर्नुपर्छ। मैले भर्खरै भने र तपाईहरुले पनि थाहा नै होला। यस्तोमा चाहिँ कुनै दिस द्याट त्यस्तो टाइपको छ भने हाम्रो स्टेटमेन्टको सब्जेक्ट त्यसमा चाहिँ हामी इटको यो प्रयोग गर्ने। त्यसमा दिस दो छ भने देखो, यसमा चाहिँ कुनै व्यक्तिको नाम छ राम हरि यसमा चाहिँ हिको युज गर्ने। केटी त्यसको नाम छ भने सीतारिता छ भने यसमा चाहिँ सी को युज गर्ने। त्यो यति थियो हाम्रो चाहिँ बेसिक कन्सेप्ट। हामी यति पढ्यो भने हामी क्वेसन ट्यागको चाहिँ ओभरभ्यू हामी जानिसक्यो। अब चाहिँ हामी हिडो हाम्रो कक्षाको चाहिँ एक्सरसाइज। अब चाहिँ हामी आइसकेको छौँ हाम्रो एक्सरसाइज तर्फ र यहाँ चाहिँ बुकमा चाहिँ क्लास 12 को चाहिँ यति क्वेसन छ। अब चाहिँ हामी स्टेप बाइ स्टेप यो सबलाई सल्भ गर्नेछौँ र यसमा चाहिँ के गर्नुपर्छ त्यो सब हामी चाहिँ डिस्कसन गर्नेछौँ। हाम्रो फर्स्ट क्वेसन के रहेको छ गिल डज नट नो अन हैन। अब चाहिँ यहाँ के छ डज नट छ हैन। तब यसको चाहिँ के हो नेगेटिभमा छ भने यसको के हुन्छ अफर्मेटिभ हुन्छ। यसको चाहिँ के भइहाल्यो यहाँ भइहाल्छ डज। त्यसपछि गिल के हो यो गिल चाहिँ एउटा बोयको नाम हो। त्यसमा चाहिँ हामी सिम्पली हि भर्ने र हाम्रो यो क्वेसन बनिसक्यो डज हि। त्यसपछि के छ सेकेन्ड नम्बरमा आई एम भेरी फ्यासन्स हैन। अब यसमा चाहिँ एम छ हैन। त एम को चाहिँ क्वेसन ट्याग बनाउँदाखेरि कति विद्यार्थीले एम नट पनि थप्छ तर त्यो चाहिँ रङ हुन्छ। एम को चाहिँ आरन्ट हुन्छ अनि आर को पनि आरन्टै हुन्छ। बुझ्नुभयो त्यो कुरामा चाहिँ ख्याल गर्नु होला। अब चाहिँ एम को के यहाँ के भइहाल्छ आरन्ट अनि यहाँ आई को चाहिँ सिम्पली आई भर्ने। हामी यो हिसाबले चाहिँ यो भयो। त्यसपछि के छ दे ह्याड नेभर मेट मी बिफोर। यहाँ चाहिँ के छ नेभर चाहिँ के हो आफैमा चाहिँ के हो नेगेटिभ फर्ममा छ हैन। त्यसको चाहिँ हामी के बनाउने अफर्मेटिभ बनाउने। अब चाहिँ ह्याड छ भने यसको के भइहाल्छ ह्याड दे। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन के रहेको छ लिसन केयरफुली हैन। अब कसले भन्छ लिसन केयरफुली त भने म कसलाई भन्छु तपाईलाई भन्छु हैन यु लिसन केयरफुली। त्यसमा चाहिँ यु साइलेन्ट छ भने यस्तोमा चाहिँ हामीले के गर्ने अब यहाँ कुनै छैन भने यहाँ सिम्पली हामी चाहिँ विल यु गर्नुपर्छ। त्यसको चाहिँ विल यु भइहाल्छ। त्यसपछि के छ लेट्स ह्याभ अ ब्रेक लेट्स हामी सबै। त्यसमा के छ सबैको इन्डिकेट भएको छैन लेट्स। त्यही भएर त्यसमा चाहिँ हामी के भने त्यसमा चाहिँ हामी भर्छौँ स्याल वी किनभने यसमा चाहिँ धेरैको इन्डिकेट भएको छ। लेट्स यहाँ चाहिँ एस थपेको छ। यस्तोमा चाहिँ योमा चाहिँ के छ लेट मात्रै छ लेट अस इन्भाइट देम। यसमा चाहिँ एस छैन भने यस्तोमा चाहिँ के हुन्छ लेट यसमा चाहिँ विल हुन्छ किनभने यो पर्सनलाई नै इन्डिकेट गरेको छ। अब लेट्स मतलब हामी सबै लेट अस यसमा। अब चाहिँ यसमा चाहिँ सिम्पली तपाईलाई बडी कन्फ्युजन पार्दैन सिम्पलीमा बुझ्ने। जसमा चाहिँ यसमा चाहिँ यस्तो एस हुन्छ भने त्यस्तोमा चाहिँ स्याल उको प्रयोग गर्ने। जसमा चाहिँ एस थपेको हुँदैन लेट अस अलग अलग हुन्छ भने त्यस्तोमा चाहिँ विल यु युज गर्ने। त्यसपछि के छ हरि युज टु लिभ इन फ्रान्स अस अ बोय हैन। अब यसमा के गर्छ यो चाहिँ युज क्याउ भित्रीमा फर्ममा छ। त्यसमा के भन्छ डिडन्ट हरि के हो एउटा त नाउन हो हैन। अनि यो हामी चाहिँ पढेको थियो हामी नाउन कहिले पनि युज नगर्ने हामीले चाहिँ के गर्ने प्रोनाउन युज गर्ने। त्यसको प्रोनाउन के भइहाल्छ हरिको के भइहाल्छ हि भइहाल्छ। यो भयो। त्यसपछि के छ यु ह्याड बेटर नट टेक अ हार्ड ड्रिङ्क। यसमा के छ यसको चाहिँ के भइहाल्छ यो चाहिँ बेटर अलरेडी नेगेटिभ फर्ममा छ भने यसमा के भइहाल्छ ह्याड यु। त्यसको चाहिँ हामी के गर्ने ह्याड यु गर्ने। त्यसपछि के छ सिप इट ग्रास हैन। अब सिप इट ग्रास अब चाहिँ के छ इट को के भइहाल्छ त डोन्ट डु नट भइहाल्छ। र सिप के छ प्लुरल फर्ममा छ भने यसमा चाहिँ के भइहाल्छ दे भइहाल्छ डोन्ट दे भइहाल्छ। त्यसपछि के छ मिस्टर पाण्डे क्यान स्पिक 9 ल्याङ्ग्वेज। यसको सिम्पल हो यो चाहिँ ग्लोरी भर्ब। यसमा चाहिँ केवल कान्ट भर्ने र मिस्टर पाण्डे चाहिँ के हो पर्सनको नाम हो सिम्पली यसमा क्यान्ट हि थपिँदैन भइहाल्यो यो। त्यसपछि के छ सी ह्याज फिनिसेड हर क्लास वर्क। यसमा चाहिँ के छ यो चाहिँ के हो भित्री हो भर्ब चाहिँ थर्ड फर्ममा छ। यसमा योमा चाहिँ के हुन्छ कि यसमा चाहिँ भइहाल्छ डिडन्ट र सी को त सी। त्यसपछि के छ सी बेयरली म्यानेज टु रिच द गोल। अब चाहिँ यो बेयरली के हो नेगेटिभ स्टेटमा छ। यो तपाईँ अहिले नि
मैले पढाएको थिएँ। र यो चाहिँ के भइहाल्छ, यहाँ चाहिँ भर्बको V3 फर्ममा छ भने यसमा के भइहाल्छ, यसको भइहाल्छ डिड सी। यसको चाहिँ हामी डिड सी भर्ने। त्यसपछि के छ, डोन्ट लेट हिम स्विम इन द पोन्ड। यसको के भइहाल्छ, यसको पनि भइहाल्छ विल यु। त्यसपछि हाम्रो नेक्स्ट अर्को के रहेको छ, दे आर लट्स अफ पिपल हियर हैन। दे आर लट्स, अब चाहिँ के छ, आर छ हैन, आर को के भने त आरन्ट भर्ने, आरन्ट भयो। र देयर को सिम्पली हामी दे हामी थपेर चाहिँ यसको पनि क्वेशन ट्याग बनाउन सक्छौं। त हाम्रो के छ 12 को चाहिँ पहिलो च्याप्टरमा चाहिँ ग्रामरमा चाहिँ हामीसँग चाहिँ यतिवटा एक्सरसाइज ए देखि एन सम्म यो मैले चाहिँ सब तपाईलाई भनिदिए कुन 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 हिसाबले बनाउने। यो चाहिँ एक्जाममा चाहिँ फिक्स क्वेशन हो, आउँछ नि एउटा। त तपाई सबको लागि एक्जामको लागि अल द बेस्ट।